त्यही लाइन ल्याउनु ल सानो ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु उता हेर न उहाँ मोबाइलमा ह्याप्पी बर्थडे टु यु सो हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल अगेन अनि आज चाहिँ मेरो छोराको ह्याप्पी बर्थडे हो मेरो छोरा चाहिँ 1 वर्ष ठ्याक्कै पुग्यो आज अनि हामी चाहिँ मन्दिर जान लागेछौँ दर्शन गर्नलाई अनि हामी चाहिँ कहाँको मन्दिर जान लागेछौँ बिन्दावासिनी मन्दिरलाई यता फुपू हेलो हेलो ह्याप्पी बर्थडे मेरो कालु भिडियोमा हेर्ने रे अनि यता आमा हेलो आमा ह्याप्पी बर्थडे मेरो फुपू यता नि हेलो भन्नु ल अब हामी चाहिँ गयौँ मन्दिर ल बाई बाई यता हेलो बाबा हेलो बाबु बाई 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 ल हामी चाहिँ आइपुगिसक्यो मन्दिर र मन्दिर चाहिँ एकदम भिड होला जस्तो छ होइन बाबु हेर न भक्तजनहरू कति हो आज पालो नपाउला जस्तो छ साथीहरू कहाँ हो छोरा हामी कहाँ आयौँ कहाँ आइपुग्यौँ भन न ओ भाइ गड मान्छे देख्यो म त ढल्नु लाग्यो हाम्रो गाह्रो यति उकालो उभिनु चाहिँ गाह्रो लाइन कहाँ देखेँ लाइन ओ माई गड ल गाह्रो होला जस्तो छ आज पनि लाइन त डेन्जर रहेछ त डेन्जर लामो आजको दिन त कति हो आमामा लाइन त पुरै लाइन छ पुरै यता पनि लाइन उता पनि लाइन ब्यान्ड बज्नु हो छोरा आज ब्यान्ड मम्मी बाबाको ठुलो पनि ब्यान्ड धन्न मैले बाबुलाई चाहिँ चाउलो चाहिँ खुवाएर नै आएँ अब भिड हुन्न होला भनेर यतिकै आउनु खोजेको थियो हेलो छि भन्छु खोइ आची यहाँ चराले आची गरेछ त्यो तर हाम्रो बाबा कोही ओ लाइन हेर साथीहरू लाइन हेर्नु हेलो बाबु यता हेर न मेरो छोरा लोते भइसक्यो बल्ल 2 घन्टा लाइन बसेर चाहिँ पालो आएको छ अब यहाँ हामी नरिवल पोल्टेछौँ साथीहरू नरिवल पोल्यो सदा त्यो लाइन खाँदैन यो परेवाला दिने हो क्या नरिवल परेवाला दिन्छ बाई बाई कान टिका लगाएर बिचरा ल पूजा चाहिँ बक्सिटिन लाग्यो ल आउनु यसो घुम्नु भिड यति साह्रो भिड
अब कता उता ल म त अब ल हाम्रो मन्दिर चाहिँ मेन विद्यालक्ष्मी मन्दिर यो भयो अनि यतापट्टि यता श्री लक्ष्मी नारायण अब यहाँनिर ल बाहिर गइदियो होइन अब चाहिँ हामी घर लाग्यो पूजासुजा सबै भ्याएर लगभग 3 घन्टै लाग्यो होला पूजा सबै भ्याएर चाहिँ यो लास्टै थका लाग्छ मेरो सानो चाहिँ लोते भइसक्यो निन्द्रा लगाएर आज त लास्टै भिड रहेछ लास्टै के साह्रो भिड भएको मन्दिर आम्माम बल्ल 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 पूजा गरेर भ्याएर आयो ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु को आउनु भएछ दाजु भाइ हेर्नु न कोसँग भाइको छोरा दादा हो नि त दादा प्रिन्स दादा दादालाई नमस्ते गरेको यो डराएको नौलो मान्छे देखेर बस न एकछिन ल यहाँ चाहिँ मेरो सालेको बर्थडे सुरु हुँदैछ बर्थडेमा चाहिँ सिम्पल हो केक मात्र काटिदिने अरू केही छैन बल्ल थाहा पाछु यो क्या यो यहाँ राख्नुपर्छ यो त्यो धुप उतारेमा बोल्यो भाइ मेरो नाति ठुलो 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 हुने नमस्ते गर्नु नमस्ते गर्नु बाबु नमस्ते नमस्ते नातिनीलाई लगाइदिनु नातिनीको कपाल त के बाबु ठुले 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 ज्ञानी बन्नु है बाला लापा
बहिनी नमस्ते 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 गर्दो बाबालाई पैसा हेर्दैछ नमस्ते देउता नमस्ते नमस्ते गर्दो न ला अबे लु ला यहीँ भइरहेछ नि यहाँसम्म ला आज दसैँ हो आज दसैँ ओ हो दसैँ गरेको दसैँ हो दसैँ है ल दसैँ होइन यिनीहरूलाई भने म त्यो हुन नामै टिका लाग्छ नमस्ते गर्दो मोमोले नमस्ते गर्दो तिमीले दिएको पैसा 50 रुपैयाँ हातमा तिमीको हातको साथी आयो नि काका र काकीको भाग फुपूले गिफ्ट ल्याइदिएन त्यो सिक्का पैसा माग्नु खान्छ काका त दादालाई दादा चाहिँ नमस्ते दादालाई नमस्ते पैसा सानी दिदी यता यता यहाँ भुपले पर्छ केक आउ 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 ताती ताती राजले बाबु लायो ल ला भन्ने हैन लाउनुस् भन न लाउनु भन्ने लाउनु भयो सित्यो अब किसाको पालो है टिके टिका लगाइदे अब त्यो पैसा दे सबै खाना खाऊँ तिनको गिफ्ट हेर दसैँ गराउनु पर्छ खुसीमा चाहिँ है पछि आउँदै अर्को वर्ष गर्नु आमा यो धुप उतालमा राखिदिनु न नानी मलाई त साह्रै टाउको दुखायो आज त बिहानै धुम के लाग्छ यो लिएर ओहो नकिनेको वा बिहान किन भेटेन भनेको त बिहान खोज्यो दोकानै भेट्दैन अब उसलाई सोधे थाहै छैन भन्ने त्यस्तो गिफ्ट आएर लेखेर तर पो ए ल भन त्यसो जाएछ त बाबुको त चलो यता हेरी रियासी आ गरेछ के बरा हैन न खाइदिम भाइ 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 कति धेरै लगाइदियो भाइ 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 टिका नाकभरि लगाइदिएछ क्या है बाबु अनि यो चोको यता हेरी ल खा यता हेरी मामु यता हेर छोरा ए मामु हेर न ल यो चोको ल ल दिन्छ हेलो अहिले चाहिँ रातिको 8 बजिसकेको छ आयो भाइ हाम्रो बर्थडे बोय कता गयो बर्थडे बोय ए बर्थडे बोय यता आउनुहोस् यता आउनुहोस् यता आउनुहोस् ए बर्थडे बोय यता आउनुहोस् मेरो छोरो चाहिँ आज 1 वर्षमा टेकिसकेको छ 1 वर्ष भइसक्यो मेरो छोरो कति छिटै 1 वर्ष गर्दो रहेछ साथीहरू हिजो भर्खर जन्मे जस्तो लाग्यो आज त 1 वर्ष भइसक्यो मेरो छोरो छोरो ए छोरो आई लभ यु नाइ आई लभ यु छोरो Happy birthday to you. Happy birthday to you, Choru. Happy birthday to you, Choru. Yes. Happy birthday to you. Eta.
ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु छोरू ह्याप्पी बर्थडे टु यु आमै मेरो बच्चा ह्याप्पी बर्थडे टु यु अनि यता हुनुहुन्छ हाम्रो रियान्स बेबीको बाबा हेलो बाबा हेलो ल बाबा छोरोलाई 2 शब्द भनिदिनुहोस् त छोराको बर्थडेको बेलामा जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो छोरो अनि अरू के भन्नु आउँदैन त्यति नै सुस्वास्थ्यको कामना अनि अरू के भन्नु अरू केही आउँदैन ज्ञानी भने ठुलो भन्नु धेरै पढ्नु मामु बाबाले भनेको मान्नु धेरै चकचक नगर्नु यस्तो नगर्नु मामुलाई कोपार कापार नगर्नु यसले त मार्छ छोरोको बाउ आमा